यो हामीले गत वैशाख 16 गते देखि जारी गरेको निषेधाज्ञालाई चाहिँ थप निरन्तरता दिँदै अब यो असार 8 गते देखि 14 गते सम्म थप एक हप्ता चाहिँ हामीले थप्ने निर्णय गरेका छौं। यस भन्दा अगाडि चाहिँ हाम्रो अब काठमाडौँ ललितपुर भक्तपुर तीनैवटा जिल्लाको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो जिल्लागत रूपमा। त्यसै गरी अहिले चाहिँ अब ललितपुर भक्तपुर काठमाडौँ तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक र सुरक्षा निकायका पदाधिकारी सहितको संयुक्त बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा अब चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनिटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल, त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने। त्यसै गरी सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्रीको पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ यो चाहिँ खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी यो अब अहिले काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने, जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ।